दर्शकबिन नमस्कार कार्यक्रम बुद्धराजको यो नयाँ श्रृङ्खलामा हार्दिक स्वागत छ म कपिल ग्यावाली आजको श्रृङ्खलामा हामीले नेपालमा खेलकुद क्षेत्रको अवस्था र यसको समस्याका विषयमा बढी केन्द्रित रहनेछौँ र खास गरी खेलकुद क्षेत्रभित्रका विभिन्न आयामहरूका विषयमा चर्चा गर्नेछौँ आज हामी स्पेसल रूपमा तेक्वान्दो खेलसँग जोडिएर कुराकानी गर्नेछौँ र कुराकानी गर्नका लागि हाम्रो स्टुडियोमा आज हाम्रा अतिथि हुनुहुन्छ तेक्वान्दो प्रशिक्षक राजकुमार पाण्डे स्वागत छ राजकुमार सर धन्यवाद आराम हुनुहुन्छ हजुर सर आराम हुनुहुन्छ तपाईँ नेपाल तेक्वान्दो सङ्घ प्रदेश नम्बर पाँचको सदस्य पनि हुनुहुन्छ र सँगसँगै खेलाडी पनि हुनुहुन्छ प्रशिक्षक पनि हुनुहुन्छ नेपालमा तेक्वान्दोको अवस्था चाहिँ कस्तो छ धेरै राम्रो छ तेक्वान्दो खेलको अवस्था त अहिले तर अहिले आएर विगत अहिले आएर जुन यो अर्को एउटा युनियन तेक्वान्दो जुन तेक्वान्दोबाट छुटेर एउटा आफ्नै एउटा संस्था खोलेछ त्यसले गर्दा अलिक केही तलमाथि भइरहेछ तर राम्रो छ राम्रो हुँदै जान्छ किनकि हामी खेल्ने तेक्वान्दो भनेको धेरै पुरानो हो र यसको इतिहास हजुरहरूले कोट्याएर हेर्ने हो भने जति नेपाललाई हाम्रो देशलाई जति यो तेक्वान्दोले गरेछ नि अरू कुनै सायद गेमले पनि अरू कुनै खेलले पनि गरेको छैन होला कि किनकि हामीसँग दीपक विष्ट जुन साप गेममा चारचोटि गोल्ड मेडलिस्ट उहाँ रेकर्डधारी नै एउटा हुनुहुन्छ अब ओलम्पिकमा हेर्नुहोस् मेडल ल्याएको छ र दीपक विष्ट सङ्गीना वैद्य जस्तो एउटा छनौट प्रक्रिया पार गरेर ओलम्पिकमा पुगेका व्यक्तिहरू तेक्वान्दोको इतिहासमै छ हजुरहरूले एउटा इतिहास हेर्नुभयो भने हजुर अब यो दीपक विष्ट सङ्गीना वैद्य तपाईँले पनि नाम लिनुभयो यो तेक्वान्दो चिनाउने मध्येका खेलाडीहरू यिनी हुन् हजुर तर नेपालमा जति क्रिकेट फुटबलको जति चर्चा परिचर्चा होइन विदेशमा सहभागिता जनाउने परिपाटी हुन्छ तर तेक्वान्दोको त्यति धेरै प्रचार प्रसार किन हुन सकेको छैन यो तपाईँहरू यही क्षेत्रमा लाग्नेहरूको कमजोरी हो कि तपाईँहरू जस्तो अहिले राष्ट्रिय तेक्वान्दो सङ्घ एउटा खेमामा छ नेपाल तेक्वान्दोसँग अर्को छ यी दुईवटा बिचको लडाइँले गर्दाखेरि यसको प्रचार नहुने त्यो पनि हो तर तेक्वान्दो खेल कस्तो भनेपछि एउटा हजुरको इन्डिभिजुअल गेम हो हामी सिङ्गल सिङ्गल खेल्ने हो क्रिकेट फुटबल भलिबल भनेको हजुरको ग्रुप गेममा खेल्ने एउटा ग्रुपमा खेल्ने हो तेक्वान्दोको आफ्नै एउटा तरिका छ आफ्नै ऊ छ जस्तै अब क्रिकेट हेर्नुहोस् तपाईँ ओलम्पिकमा छैन क्रिकेट तर तेक्वान्दो ओलम्पिकमा खेल्न पाउँछ एउटा गौरवको कुरा यो पनि छ कतिपय गेम ओलम्पिकमै छैन ज एसियनमा मेडल ल्याउने तपाईँको हेर्नुभयो भने तेक्वान्दोले जति मेडल अरू गेमले ल्याएकै छैन चाहे त्यो एसियन गेममा हेर्नुहोस् चाहे त्यो ओलम्पिकमा हेर्नुहोस् जे जति हेर्नुहुन्छ तर अहिले आएर जुन यी तेक्वान्दो युनियन जुन छुट्टिएछन् तर विवाद छ तर तिनीहरूले पनि त्यही तेक्वान्दोबाट छुटेर आएको त्यही तेक्वान्दो सिकेर अहिले उहाँहरू छुट्टिनु भएको हो तर मेरो जहाँसम्म मेरो विचार लाग्छ उहाँहरू जुन कुरा गल्ती त हेर्नुहोस् जोबाट पनि हुनुहुन्छ हाम्रो आदरणीय गुरु दिपराज गुरुङ हुनुहुन्छ अहिले नेपाल तेक्वान्दो सङ्घको महासचिव पनि हुनुहुन्छ उहाँ उहाँले चाहिँ तेक्वान्दोलाई यहाँसम्म पुर्याउनु उहाँहरूको उहाँको धेरै ठुलो योगदान छ हेर्नुहोस् यहाँसम्म सायद उहाँ नभएको भए तेक्वान्दो अहिलेसम्म कहाँ हुन्थ्यो के हुन्थ्यो थाहै हुन्थेन तर उहाँको धेरै योगदान छ तर कुनै पनि कुरा हामी बसेर गरे भए सायद त्यही निष्कर्ष निस्किन्थ्यो अहिले पनि उहाँहरूले अब राष्ट्रिय खेलकुद परिषदले अहिले पिताम्बर तिमिल सिन्हा चाहिँ यो संयोजक हुनुहुन्छ कि मेलमिलाप संयोजक दुइटै स्थायी तेक्वान्दोहरू मिलेर आऊ भन्नुहुन्छ तर यो इम्पोसिबल कुरा हो किनकि हामीले केही गरेको छैन हामी त छुटेको हुन्छ हाम्रो त इतिहास हामीसँग नेपाल तेक्वान्दोसँग तपाईँको राष्ट्रिय खेलकुद सबैले हामीलाई स्वीकार ऊ दिएछ हामीलाई खेल खेलाउने पर्मिसन दिएछ तपाईँको हेर्नुहोस् डब्लुटिएफ जुन वर्ल्ड तेक्वान्डो छ त्यहाँबाट हाम्रै मान्यता छ जस्तै अस्ति एसियन गेममा पनि युनियनसँग कति विवाद भयो हामी जान्छौँ तर उहाँहरू जानु पाउनु भएन अफिसियल गेम खेल्नै पाउनु भएन उहाँहरू जान पनि सक्नुहुन्न किनकि नेपाल तेक्वान्दो सङ्घ मात्रै जान पाउँछ किन अब जस्तै ग्लोबल एउटा ग्लोबल तेक्वान्दो जस्तै अस्ति दुबईमा भयो त्यो खेल्नको लागि तपाईँलाई लाइसेन्स चाहिन्छ जस्तै हामीसँग छ उहाँहरूसँग छैन त्यस्तो कुराहरू सायद उहाँले बुझ्नुभएको छैन होला मलाई जहाँसम्म लाग्छ उहाँहरू आएर एउटा किनकि उहाँहरू पनि त्यही तेक्वान्दोबाटै निस्केका हुन् त्यो तेक्वान्दोलाई उहाँहरूले पनि माया गर्नुपर्छ जस्तो मलाई लाग्छ अब नेपाल तेक्वान्दो सङ्घको प्रकाश शमशेर राणा र तपाईँको राष्ट्रिय तेक्वान्दो सङ्घका ज्वाला हुनुहुन्छ यी दुईजनाको व्यक्तिगत लडाइँका कारण तपाईँहरू जस्ता खेल क्षेत्रमा लाग्ने प्रशिक्षक अथवा खेलाडी अथवा तेक्वान्दोलाई एउटा अभियानकै रूपमा अगाडि बढाउनेहरूलाई विभिन्न नगर स्तरमा सञ्चालन भएका सङ्घ संस्थाहरूलाई कति
घाटा हुँदो रहेछ घाटा त धेरै घाटा हेर्नुस् अहिले अहिले ट्याकन्दोको हामीले कुनै प्रतियोगिता गराउन सकेका छैनौ जस्तै अहिले आठौं राष्ट्रिय खेलकुद हुन लाछ त्यसमा अरु सबै प्रतियोगिताको छनोट भइसकेको छ जिल्ला स्तरीयमा हाम्रो हुन पा छैन त्यो एउटा घाटै हो हामीले खेलाडी हामीले दिनौ परीक्षण गराएर उहाँहरूलाई एउटा कुनै पनि प्रतियोगितामा पार्टिसिपेन्ट गराउनु पाउन्न भनेपछि त्यो हाम्रो लागि धेरै घाटाको कुरा हो अब उहाँहरूको के विवाद हो त्यो त हामीलाई थाहा भएन होइन उहाँहरूले तर जे विवाद भए पनि छिटोभन्दा छिटो उहाँहरूले सल्टाउने कोसिस गर्नुभयो भने सायद ताइक्वान्दोको दुइटै ताइक्वान्दोको लागि धेरै राम्रो हुने थियो स्थानीय स्तरमा टुर्नामेन्टहरू तपाईँहरूले आयोजना गर्न पनि अलिकति गाह्रो देखिया छ यही कारणले पनि यो पनि एउटा कारण होला तर तपाईँहरूले चाहनुभयो भने चाहिँ माथिको जो दुईटा जो सङ्घ छन् दुईटा सङ्घ बिचको लडाइँका कारण तपाईँहरू चेपुवामा पर्ने अवस्था चाहिँ नहुन पनि सक्दछ किनभने तपाईँहरू विभिन्न नगरमा क्रियाशील हुनुहुन्छ जिल्लामा क्रियाशील हुनुहुन्छ होइन तपाईँहरू प्रदेश पाँचको सदस्य पनि हुनुहुन्छ तपाईँले यसको इनिसिएसन लिएर विभिन्न नगरमा टुर्नामेन्टहरू गराउन किन सक्नुहुन्छ होइन सकिन्छ नसक्ने होइन अहिले हामीले एउटा सोच बनाएका छौँ अस्ति भर्खर हामी फेरि यो कस्तो हो भनेपछि अब प्रत्येक वर्ष रुल्सहरू चेन्ज भइरहेको छ अस्ति भर्खर हामी दाङमा नेसनल रेफ्री रिफ्रेसर कोर्स गरेर आयौँ त्यसमा कति रुल्सहरू चेन्ज भइरहेछ अब हामीले अब त्यही रुल्स पहिला बच्चाहरूलाई सिकाएर अब हामीले चाहिँ एउटा यही पुसको लगभग 14 गतितिर हामीले एउटा जिल्ला स्तरीय ताइक्वान्दो च्याम्पियनसिप राख्दैछौँ त्यो रुल्स केही चेन्ज भएछ है भनेर एउटा जानकारी दिनलाई पनि हामीले एउटा जिल्ला स्तरीय स्कुल लेभलको प्रतियोगिता हामीले राख्दैछौँ जहाँसम्म खेलकुदको विकास भनेको मेरो विचारले स्कुलबाटै गर्नुपर्छ स्कुलबाट गर्नुभयो भने तपाईँले त्यो बल्ल विकास हुन्छ जस्तो मलाई लाग्छ जस्तै अब कार्यक्रम भन्ने कुरा हामीले यो जुन टुर्नामेन्ट त हामीले गर्न सकेका छैनौँ त्यही पनि हामी जस्तै हाम्रो एउटा राजीव सिंह छेत्री रामु बरुन हुनुहुन्छ हामीले चाहिँ एउटा रूपन्देह ताइक्वान्दो स्कुल भनेर एउटा राखेका छौँ त्यो मार्फत हामीले चाहिँ विभिन्न विद्यालयमा अहिलेको सिचुएसनमा जुन महिला हिंसा विरोधीमा हामीले चाहिँ विभिन्न विद्यालयमा जाँदै सेल्फ डिफेन्स हामीले प्रोग्राम गर्दैछौँ अस्ति भर्खर हामीले दुई तिनवटा स्कुलहरूमा भ्याइसकेका छौँ अब अरू स्कुलमा पनि अफर आउँदैछ हामी निस्वार्थ हामीलाई न केही लिन छ न केही दिन छ भोलिन्टियर टाइपले हामीलाई न कुनै एनजिओ मार्फत हो न केही आम्दानी हामी त्यही पनि हामीले सिकेका कुराहरू आफ्नो फेरि हामीले यो छात्राहरूलाई मात्रै केटीहरूलाई मात्रै हामीले दिइरहेछौँ यो प्रशिक्षण र हामीले यो चल्दैछ अहिले फेरि हामी विभिन्न विद्यालयमा हामीलाई बोलाउनु भएको छ सरहरूले हामीलाई यसलाई निरन्तर दिइरहेछौँ जस्तो अब राजकुमारजी अब अरू खेलहरू त विभिन्न टुर्नामेन्टहरू बाक्लै हुन्छन् मान्छेले चाह्यो भने खोजेर पनि पढ्न सक्छ अथवा टेलिभिजन हेरेर पनि सिक्न सक्छ अथवा गुगलहरूमा हेऱ्यो पनि पाउँछ तर ताइक्वान्दोको यो तपाईँले भने जस्तै विभिन्न टर्म्सहरू रुल्सहरू छिनछिनमा परिवर्तन हुन्छ नेपालमा यसको प्र्याक्टिस निकै कम छ त्यो भएको कारणले तपाईँहरूलाई यो क्षेत्रमा अपडेट हुनका लागि यसको टर्म्सहरूको विषयमा रुल्सहरूको विषयमा अपडेट हुन कति गाह्रो हुन्छ गाह्रो हुन्छ हेर्नुहोस् हामी हरेक आफ्नै खर्चले गर्नुपर्छ आफ्नै खर्चले जाने हो अनि त्यहाँ अब चार्ज लाग्छ किनकि यो विदेशमा भइरहेछ तर हामीसँग विदेश जाने त्यति ऊ हुन्न आफ्नै खर्चमा जाने हो त्यही पनि नेपाल ताइक्वान्दो सङ्घले जसलाई नजान सक्ने हिसाबले उसलाई चाहिँ नेपालमै हाम्रो अहिले सातवटै प्रदेशमा भइरहेछ यो पुरै चलिरहेछ गुरुहरू आउँदै गराउँदै हुनुहुन्छ अहिले पाँच नम्बर प्रदेशको दाङमा भयो अब उहाँहरू सिद्धेर अब फेरि लास्ट भनेको काठमाडौँ हुँदैछ अनि प्रतियोगिता हेर्नुहोस् विदेशमा भइरहेछ भइरहेछ गइरहेछ अस्ति भर्खरमा पनि थाइल्यान्डमा गएर आठौँ तिराकमा मैले पनि थर्ड मेडल लिएर आएँ एउटा हजुर तर खुसीको कुरा हो तर पनि आफ्नो ठाउँमा बुटवल उपमहानगरपालिकामा जब आफूलाई आफूले मेडल लिएर आउँदाखेरि केही न कुनै पनि सङ्घ संस्थाले ऊ नगर्दाखेरि त्यो पनि हो एक कारण कि खिन्न लाग्ने कि यत्रो दुःख गरेछौँ हामीले विभिन्न विद्यालयमा म बिहान 4:30 बजे उठ्छु दिनमा मैले 8-9 वटा स्कुल घुमेकै हुन्छु दिनमा म धेरै विद्यालयमा म गरिरहेछु र राम्रो स्टुडेन्टहरू पनि छ र विद्यालयका विभिन्न विद्यालयका प्रिन्सिपल सरहरू पनि धेरै ऊ हुनुहुन्छ ल है सर भन्नुहुन्छ तर कहिलेकाहीँ यस्तो सङ्घ संस्थाहरूले सहयोग नगरिदिँदा हामी जान्छौँ सहयोग ल है सर गेम गराउनु पऱ्यो भन्दाखेरि जाँदाखेरि नगरिदिँदा किनकि अहिले फुटबलको क्रेज छ हेर्नुहोस् अब हामी नगरपालिका पनि जान्छौँ तर उहाँले चाहिँ जुन लगानी फुटबलमा गर्नुहुन्छ त्यो लगानी अरू गेममा पनि ताइक्वान्दो नभएर अरू गेममालाई पनि उहाँहरूले गरिदिनु भएको भए सायद अरू गेम पनि राइज हुन्थ्यो होला उहाँले चाहिँ धेरै कुरा किनकि यहाँ त हरेक कुरामा राजनीति घुसेछ हेर्नुहोस् राजनीतिक यति
राजनीतिक नै एउटा यस्तो चीज रहेछ जुन हरेक ठाउँमा घुस्न सक्ने रहेछ तर खेल न घुस्न सक्ने रहेछ के हरेक कुरा अब हजुर कुनै पनि संघ संस्थामा जाऊ जानु त्यो संघ संस्थामा कुन पार्टीको व्यक्ति छ त मैले त्यो पार्टीको व्यक्ति लिएर गए भने मलाई सहयोग हुन्छ हामी त त्यो पार्टीसँग सम्बन्ध भएन हामी त एउटा खेलाडी हो र गरेछम लगभग बुटवलमा सबैलाई थाहा छ राजकुमार पाण्डेले ताइक्वान्डो खेलाउँछ भनेर सबैलाई थाहा छ तर हामी जान्छम तर सहयोग नगर्दिदा फेरि कतिपय कुरा हामी यसबाट पनि पछि परेका छौँ नगर्दिया किनकि हामीले आफ्नो नगर आफ्नो ठाउँलाई चिनाउनु भनेको नै हामीले सकेको गेमबाटै हो जस्तै म थाइल्यान्ड गएर आएँ कमसेकम कहाँको तपाईँ भन्दा म बुटवलको ए नेपालमा यस्तो कुन ठाउँ भन्दा लुम्बिनी बुद्ध जन्मेको ठाउँनिर छ भनेर त्यो कुरा हामीले त्यहाँ चिनाउँछौँ तर यहाँ नबुझिदिँदा फेरि सङ्घ संस्था नगरपालिकाले हामीलाई पनि त्यो कुराले पनि एकदम गाह्रो भएछ र म अनुरोध पनि यही बुद्ध टिभीबाट गर्न चाहन्छु विभिन्न सङ्घ संस्थाहरूलाई अरू गेमलाई जस्तै ताइक्वान्डोलाई पनि माया गरिदिनुहोस् ताइक्वान्डो नै एउटा यस्तो गेम हो जुन अहिलेसम्म एउटा रेकर्ड छ चाहे ओलम्पिकमा होस् चाहे एसियन गेममा मेडल ल्याउने भनेको देशलाई चिनाउने भनेकै ताइक्वान्डो छ त्यही भएर ताइक्वान्डोलाई पनि माया गरिदिनुहोस् ताइक्वान्डो गेम यस्तो छ सर होइन त्यसमा चाहिँ हजुरको सेल्फ डिफेन्स हुन्छ कि तपाईँ म गेम खेल्दैन तर म सेल्फ डिफेन्स सक्छु तपाईँ हेर्नुहोस् अब फुटबल भलिबलमा सेल्फ डिफेन्स हुन्न डान्समा हुन्न हुन्न नि त्यसमा अब म के क्रिकेट खेल सेल्फ डिफेन्स हो एउटा राम्रो कुरा यो तर हाम्रो यहाँ चाहिँ ताइक्वान्डोलाई नराम्रो दृष्टिले हेर्छन् ताइक्वान्डो कराटेलाई किनकि लड्ने गेम हो भन्छ लडाइँ हुन्न तपाईँले पनि देख्नुभयो होला ताइक्वान्डोमा कहिले झगडै हुन्न बरु फुटबलमा हेर्नुहोस् मारामार हुन्छ क्रिकेटमा लाइभ पिटापिट हुन्छ तर ताइक्वान्डोमा झगडै हुँदैन तर अभिभावकहरूले बुझ्दैन प्लिज होइन आफ्नो बच्चाहरूलाई छोराछोरीहरूलाई कि अब हरेक स्कुलमा ताइक्वान्डो छ त्यहाँ पठाइदिनु भयो अनि म अनुरोध पनि यही टिभी मार्फत गर्न चाहन्छु अब राजकुमारजी तपाईँले थाइल्यान्ड गएर मेडल ल्याउनु भएको छ अब यहाँको स्थानीय सरकारले तपाईँलाई चिनेन अथवा खोजेन तपाईँलाई सम्मान गर्न तर तपाईँ चाहिँ नेपालको प्रतिनिधित्व गर्नुभयो रूपन्देहीको प्रतिनिधित्व गर्नुभयो अथवा बुटवलको प्रतिनिधित्व गरेर यो मेडल ल्याउनु भएको छ यसमा तपाईँलाई बधाई पनि छ थ्याङ्क यू र हामीले यस्तै ओझेलमा परेका पात्रहरूलाई बुद्ध राइजमा ल्याउने गर्छौँ तपाईँलाई पनि धेरै कोसिस गरेर यहाँ ल्याइपुर्याएका छौँ धन्यवाद तर राम्रो काम गर्दा मिडियाले खोज्दो रहेछ भन्ने त प्रमाण हो नि त भयो मलाई एकदम मलाई खुसी लाग्यो कि मलाई आज मैले ताइक्वान्डोको केही कुरा आफ्नो मनमा लागेको कुरा मलाई यो बुद्ध टिभीबाट भन्न दिनुभयो म बुद्ध च्यानलको सम्पूर्ण परिवारलाई र विशेष गरेर हजुरलाई म एकदम मनैदेखि र नेपाल ताइक्वान्डो सङ्घ र विभिन्न ताइक्वान्डोबाट म एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु तपाईँको यो सफलतामा हामी पनि धेरै खुसी छौँ अब यो ताइक्वान्डोमा खास गरी व्हाइट बेल्टबाट इन्ट्री हुन्छ होइन व्हाइट हुँदै येल्लो बेल्ट येल्लो ग्रिन हुँदै ब्ल्याक बेल्टसम्म पुग्छन् मान्छेहरू त्योभन्दा माथि पनि अरू चरणहरू छँदैछन् अब तपाईँ फाइभ दानसम्म पुग्नु भएको छ यसको खेलाडी हुनुहुन्छ अब फाइभ दानमा रूपन्देही अथवा बुटवलका कति ताइक्वान्डोसँग जोडिएका खेलाडीहरू पुगिराख्नु भएको छ अथवा यहाँ पुग्ने सम्भावना कति छ यसका लागि कति धेरै प्र्याक्टिस गर्नुपर्छ प्र्याक्टिस त हजुर एकदमै गर्नुपर्छ किनकि फाइभ दान भनेको ब्ल्याक बेल्टभन्दा माथिको कुरा हो होइन तपाईँको त्यसमा छुट्टै हुन्छ जस्तै व्हाइट बेल्टको हजुरको छुट्टै हुन्छ हाम्रो नेपाल ताइक्वान्डो सङ्घले वार्षिक चारचोटि इक्जाम लिन्छ हामीले बकायदा जाँच दिएर पास भएर बल्ल हामी माथि बढ्ने हो त्यत्तिकै हामीले बेल्ट लाउनु पाउन तपाईँलाई नेपाल ताइक्वान्डो सङ्घले बकायदा सर्टिफिकेट दिन्छ है ल तपाईँ यो बेल्ट हो भनेर बकायदा उसमा हाम्रो सङ्घको अध्यक्षको सिग्नेचर सबै बकायदा हुन्छ अनि त्यो सर्टिफिकेट देखाउनु भयो भने बल्ल अर्को जाँचमा तपाईँ बस्न पाउनुहुन्छ त्यस्तो प्रावधान छ हाम्रो ताइक्वान्डोमा र तपाईँको छुट्टै छुट्टै स्टेप हुन्छ जस्तै व्हाइट बेल्टमा येल्लो बेल्ट जानु बेलामा तपाईँले छुट्टै प्र्याक्टिस गर्नुपर्छ येल्लो बेल्टमा ग्रिनमा जान तपाईँ छुट्टै प्र्याक्टिस गर्नुपर्छ र त्यही भएर ब्ल्याक बेल्टमा जान हजुरको छुट्टै प्र्याक्टिस गर्नुपर्छ किनकि हामीले त्यहाँ पटरा फुटालेर उडेर हानेर सबै देखाउनुपर्छ लड्नुपर्छ त्यहाँ सबै देखाएर सबैको मार्क्स जोडेर बल्ल हामी पास भइन्छ त्यसमा अब यो तपाईँहरूले खास अहिले सेल्फ डिफेन्स चलाइराख्नु भएको छ स्कुल स्कुलमा नयाँ विद्यार्थीहरूलाई खास गरी अहिले महिला हिंसा नेपालमा अलि धेरै बढी भएको अवस्थामा यो चाहिँ एउटा राम्रो पनि बाटो हो यसलाई कसरी लिनु भएको छ स्कुलका विद्यार्थीहरूले त्यहाँका शिक्षकहरूले र तपाईँहरूले यसलाई कसरी चलाइराख्नु भएको छ म जुन हाम्रो सिद्धार्थ बोर्डिङ स्कुलको हाम्रो एम सर हुनुहुन्छ म उहाँलाई एम सर एम थापा सरलाई उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु कि उहाँले स्टार्ट उहीँबाट ल सर तपाईँहरू ताइक्वान्डोको गर्नु पर्यो भन्नुभयो अनि मैले सर ल हुन्छ भनेर हामीले सुरु त्यहीँबाट गऱ्यौँ उहाँ खेललाई त एकदम माया गर्नुहुन्छ उहाँलाई मैले त उहाँलाई धन्यवाद दिन चाहन्छु हामीले सुरु गऱ्यौँ र मलाई एकदम खुसी लाग्यो कि त्यो स्कुलबाट
मिस मैडम के अब एजेड मिस मैडम सब इन्वल्व हुनु भयो के लगभग लगभग 200 लगभग हार हारीमा थिए स्टुडेन्ट हामीले 3 दिनको प्रोग्राम गर्यौँ तर 3 दिनमा त हामीले खास एक हप्ते गर्ने योजना थियो तर स्कुलहरूमा इक्जाम भएको भई हुने हाम्रो त नेपालमा त खास पढ मात्रै हो खेल होइन खाली पढ भन्छ त्यही भएर हामीले 3 दिन राख्यौँ 3 दिनमा हामीले त सिकाउन त धेरै सकिन्न तर पनि हामीले हाम्रा दिदी बहिनी चेलीहरूलाई हामीले एउटा आइडिया त दिन सक्छौँ ल है यसरी समाते भने यसरी फुस्किनुहोस् यसरी हान्नुहोस् भन्ने कुरा एउटा हामीले मनोबल बढाइदिन्छौँ उहाँहरूलाई किनकि अब गर्ल्स पावर भन्छ मुखले गर्ल्स पावर त हुन्न नि गरेर देखाउनु पर्यो किनकि महिलामा पनि पावर हुन्छ तर हामी के भने म केटी हो मैले यो सक्दैन यो गर्दैन भन्नेतिर लाग्नु भएन त्यही भएर उहाँहरू होइन प्रत्येक म त यही बुद्ध टिभी मार्फत प्रत्येक विद्यालयका प्रिन्सिपल सरहरूलाई आग्रह गर्न चाहन्छु कि उहाँहरूले पनि आउनुहोस् आफ्नो स्कुलका छात्राहरूलाई कमसेकम 3 दिनको प्रोग्राम हो गराउनुहोस् केही नयाँ कुरा सिक्छन् उहाँहरूबाट केही सिकेको कुरा कहीँ त कहीँ काम लाग्छ म आग्रह पनि गर्न चाहन्छु अब ठिक छ तपाईँले यो राम्रो अभियान चलाउनु भएको छ यसको यो स्वागत योग्य काम हो अब नयाँ खेलाडी उत्पादनमा तपाईँहरूको चासो ध्यान कति पुगेको छ कसरी नयाँ खेलाडीहरू उत्पादन गर्नुभएको छ तपाईँहरू अब तपाईँ 5 दानमा पुगिसक्नु भएको छ हजुर सर तपाईँभन्दा तल्लो जेनेरेसनका विद्यार्थीहरू कति उत्पादन गर्नुभएको छ उत्पादन त अहिले तपाईँले बुटवलमा हेर्नुभयो भने हाम्रो विभिन्न विद्यालयमा लगभग लगभग 800 हाराहारीमा विभिन्न विद्यालयमा गरेर 800 हाराहारीमा नयाँ पुरानो गरेर दिनहुँ प्रशिक्षण भइरहेछन् विद्यालय तथा क्लबमा गरेर प्रशिक्षण र विभिन्न हामी बुटवलमा हामी 5 दन भनेको 5 जति छौँ र हामीले हामी चाहिँ बिहानै हिँड्छौँ र साँझ हामी 8 घर पुग्छौँ र कोही चाहिँ हामीले नेपाल आर्मीमा पनि गराउँछौँ ट्रेनिङ र विभिन्न विद्यालयमा त हामीले गराएकै छौँ र कहीँ कतिपय विद्यालयमा चाहिँ आउने जाने पनि छ गइरहेछन् र ताइक्वान्डो भनेको लगभग बुटवलमा ताइक्वान्डो विद्यालयमा धेरै भनेको ताइक्वान्डो मात्रै छ जति पनि विद्यालय हजुरले हेर्नु होला ताइक्वान्डो धेरै छ हाम्रो ताइक्वान्डो स्कुलहरूमा अब त्यहाँ स्कुलले के बुझ्नु पर्यो भनेपछि अब स्कुल कुनै स्कुल त एकदम राम्रो छ कुनै स्कुलले कस्तो खोज्ने रहेछ भनेपछि जस्तो सुकैलाई पनि ल है मेरो स्कुलमा खेलाइदिए त्यो होइन भोलि बिहान केही नराम्रो एक्सिडेन्ट भयो भने उहाँहरूले हामीलाई ब्लेम गर्नुहुन्छ म त रिक्वेस्ट गर्न चाहन्छु कि हामीसँग आउनुहोस् हामीले दक्ष परीक्षकहरूलाई पठाउँछौँ जस्तो हामी भनेको एउटा लाइसेन्स भएको व्यक्ति हो नेपाल ताइक्वान्डो सङ्घले हामीलाई एउटा स्वीकृति दिएको छ ल है तपाईँले खेलाउन सक्नुहुन्छ होइन हामीसँग ग्लोबल लाइसेन्स छ हामी भनेको एउटा आधिकारिक जस्तो भयो होइन अब स्कुलले पैसा सायद मलाई के लाग्छ भने पैसा धेरै दिनुपर्छ कि भनेर उहाँले जस्तो पायो त्यस्तैलाई बोलाउनु बोलाएर खेलाउनुहुन्छ त्यस्तोले खेलाएको जस्तै उहाँहरू चाहिँ कुनै पनि सेमिनारमा अपडेट हुनुहुन्न र उहाँलाई नयाँ रुल्सको बारेमा थाहा हुन्न र उहाँको खेलाडी कसरी माथि पुग्छ त पुग्दैन नि किनकि रुल्स थाहा हुनु पर्यो खेलाडीलाई जिताउनलाई र कोचको पनि महत्त्वपूर्ण भूमिका हुन्छ आफ्नो माथिसम्म आफ्नो टच हुनु पर्यो न खेलाडी अगाडि बढ्छ खालि आयो स्कुलमा हाहा गर्यो भोलि बिहान केही भयो भने ताइक्वान्डो भयो ताइक्वान्डो मोर रिस्की गेम भनेर कतिपय विद्यार्थीहरू यो गेमबाट अलिक टाढा भएको हामीले पायौँ हजुर हजुर यो चाहिँ कतिको रिस्की छ के छ सामान्य हिसाबले जोखिमपूर्ण खेल हो कि होइन होइन म यो कुरा सोध्नु भयो धन्यवाद तपाईँलाई कतिपयले भन्छन् तर अरू गेमभन्दा यो गेम सेफ हो तपाईँलाई टाउकोदेखि खुट्टासम्म पुरा लगाएर भने मात्रै खेल्न पाउनुहुन्छ नत्र तपाईँ खेल्न पाउनु त इन्भर तपाईँको दाँतमा पनि टिथ गार्ड पनि लगाउनु पर्छ बच्चाहरूलाई खेल्ने बेलामा हेलमेट हुन्छ आँखा ढाक्ने सुद्धा हेलमेट तपाईँको पन्जा खुट्टामा मोजा लिगार एङ्गल सबै एडी सब लगाएर तपाईँ सेफ छ जस्तै अरू गेम अब गेमको नाम नलिउँ फेरि यस्तो भयो भन्ला कतिपय गेम तुलनात्मक रूपमा देखिने कुरा त्यही त अब कतिपय गेममा त तपाईँको केही हुन्न सेफै हुन्न बजाङ बुडुङ हान्ने लड्ने हुन्छ तर एउटा राम्रो कुरा ताइक्वान्डोको भने तपाईँ रिङमा उत्रिनु भयो भने तपाईँलाई रेफ्रीले सबै छामछुम गर्छ अनि बल्ल तपाईँलाई खेल्न पठाउँछ नत्र तपाईँ खेल्न पाउनुहुन्न लगा छैन भने जाऊ लगाएर आऊ न त्यति सेफ छ ताइक्वान्डो यो सबैभन्दा सेफ गेम हो हजुर अब हामी अन्त्यतर्फ आइरहेका छौँ राजकुमारजी हजुर अब खास गरी तपाईँहरूलाई यस्तो गेम गरिराख्नुहुन्छ प्रशिक्षक पनि हुनुहुन्छ खेलाडी पनि हुनुहुन्छ तपाईँलाई राज्यले अथवा सरकारले स्थानीय सरकार अहिले 3 प्रकारका सरकार छन् कति सहयोग गरेको पाउनुहुन्छ यो एउटा कुरा र अर्को चाहिँ स्थानीय स्तरमा
विभिन्न गाउँपालिकाहरुमा नगरपालिकाहरुमा अथवा स्थानीय सरकारहरुमा यो तेक्वान्दो डोजाङहरुको संख्या निकै कम छ अथवा म्याट बिछ्याएर खेल्ने जो खेलिन्छ तर स्थायी संरचनाको अभाव देखिन्छ बुटवलमा जितगढी डोजाङ छ यो अभाव हुँदाखेरि खेलाडी उत्पादनमा कतिको समस्या भएको छ सरकारले कति सहयोग गरेछ धेरै समस्या भयो चाहिँ किनकि तेक्वान्दो पनि इन्डोर गेम हो हामी भित्र खेल्ने हो त हामी बाध्यतावश हामी बाहिर खेल्छौँ जबकि हामीसँग बिछाउने म्याट पनि छैन कतिपय बच्चाहरू लड्छन् त्यहीँ घोडा खोइलिन्छ कतिपयको हात इन्जुरीहरू हुन्छ एउटा हाम्रो यो एउटा उनै हो यो तर राज्यहरूले भन्यो भने त अब तपाईँको हेर्नुहोस् कहीँ पनि केही गरेको छैन एउटा हामीसँग भएको जितगढी हल हो त्यो पनि अहिलेसम्म नगरपालिकाको अधीनमा छ त्यो पनि सुनिरहेछु कि त्यो पनि भत्काउने भन्ने कुरा अहिले सुनिरहेछु त्यो एउटा हल थियो हामीसँग त्यो पनि भत्काउने भन्ने कुरा एकदम दुःख लाग्छ त्यस्तो सुन्दा अब त्यो भत्काएर त्यो हामी जाने कहाँ त अहिले ठिकै छ अहिले हामीले विद्यालयमा गराइरहेछौँ ल विद्यालयमा कुनै विद्यालयमा हल छ कुनैमा छैन गराइरहेछौँ तर एउटा चाहिँ हल इन्डोर हल मैले अस्ति हाम्रो यहाँ सामाजिक मन्त्रालय सुदर्शन बरालजीलाई पनि मैले एउटा भेटघाटमा भने मन्त्रीजीलाई एउटा इन्डोर हल बनाउनु पर्यो बुटवलमा त्यसभित्र सबै खेल्न मिलोस् ब्याडमिन्टन बास्केटबल भलिबल अहिले त सबै इन्डोर गेम हो हामीसँग नभएर पो हामी बाहिर खेल्ने हो अब हेर्नुहोस् हजुरको कति ठाउँमा ब्याडमिन्टन हल मात्रै छ क्या ब्याडमिन्टन हल एउटा कुरा ब्याडमिन्टन यति छन् क्लब तर अस्ति नै 2008-07 छैटौँमा म पश्चिमाञ्चल क्षेत्रीय खेलकुद विकास समितिको सदस्य पनि भएको अन्त मन्त्रालयबाट ऊ भएर म सदस्य पनि भइसकेको व्यक्ति त्यतिखेरको जिम्मा मलाई थियो अनि ब्याडमिन्टन यतिजना खेल्छन् तर उहाँहरू सायद आफ्नो फिजिकलीको लागि होला अनि जुन नेसनल गेममा सेलेक्सनमा बोलाए कोही आउनु भएन कि हल फेरि त्यत्रो छ त्यही हललाई कमसेकम अलि ठुलो बढाएर बरु सरकारबाट के गरेर हुन्छ त्यसभित्र बास्केटबल भलिबल सबै अहिले त फुटबल पनि इन्डोर खेल्छन् आजकल त्यही धेरै कमी छ हेर्नुहोस् अब सरकारले त केही गरेकै छैन अब म पनि यो जागिर खानालाई हेर्नुहोस् कम धाएँ धाउँदा धाउँदा भएन केही भएन एउटा अब नाम नलिउँ एउटा व्यक्तिको अब यो मन्त्रीको ऊ लाएर भयो के अहिलेसम्म जागिरमै छ तर हामी जस्तोलाई केही पनि गरेन सरकारले त्यहाँबाट बरु आफै गर्ने आफै म आफै गर्दैछौँ म कोरिया गएर मास्टर गरेर आएँ 4 वर्ष कोरियामा बिताएँ अहिले म विभिन्न देश जापान दुबई थाइल्यान्डमा 2 चोटि गएँ अहिले फेरि जापानमा गेम हुँदैछ जापान जान्छु होला सायद विभिन्न देशमा गरिरहेछु अहिले हस् समय सम्वादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ तपाईँ प्रशिक्षक पनि हुनुहुन्छ खेलाडी पनि हुनुहुन्छ उज्जवल भविष्य कामना पनि छ धन्यवाद बुद्ध टिभीलाई जुन 2-4 शब्द मलाई ताइक्वान्दोको विषयमा र विभिन्न विद्यालयमा ताइक्वान्दोको उसमा र अहिले सेल्फ डिफेन्स पर उसको लागि मलाई 2-4 शब्द राख्न दिनुभयो उहाँ विशेष गरेर तपाईँलाई र बुद्ध टिभीलाई धेरै धेरै धन्यवाद धेरै धन्यवाद दर्शकहरू आज हामीले कुराकानी गऱ्यौँ तेक्वान्दो प्रशिक्षक तथा खेलाडी राजकुमार पाण्डेसँग आजको कुराकानी कस्तो रह्यो केही प्रतिक्रिया भएको खण्डमा हामीलाई पठाउनु होला आजका लागि समय सकिएको छ कपिल गेवालले पनि आज्ञा दिनुहोस् नमस्ते